सबैजनालाई फेरि पनि जय मसीह। अनि आजको यो क्लासमा फेरि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी आजको यो क्लासको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रभुको अगुवाई र उहाँको सहायताको निम्ति हामी आफूले आफूलाई उहाँमा समर्पण गर्दै प्रार्थना गरौँ। महान प्रभु, हामी तपाईको चरणमा आउँदछौँ, तपाईलाई धन्यवाद दिन्छौँ। आज तपाईले फेरि हामीलाई यो सुन्दर अवसर दिनुभयो प्रभु, यसरी तपाईको वचन सिक्न र तपाईको वचनबाट केही कुरा बुझ्नलाई, तपाईलाई जान्नलाई, तपाईलाई चिन्नलाई तपाईले यो मौका दिनुभएको छ। धन्यवाद दिन्छौँ। यो क्लासलाई हामी तपाईको हातमा राख्दछौँ। जे कुरा आज हामीले हेर्नुपर्ने छ बाइबल सर्वेमा हामी अहिले जसरी पहिलो राजाको पुस्तकलाई हेर्दैछौँ, प्रभु तपाईले हामीलाई विशेष ज्ञान र बुद्धि दिनुहोस्, ताकि तपाईले भन्न खोज्नु भएको र तपाईले सिकाउन लाग्नुभएका कुराहरू हामी बुझ्न सकौँ। प्रभु, हाम्रो जीवनलाई एकपटक फेरि तपाईको हातमा हामी सरेन्डर गर्दछौँ। प्रत्येक जनहरूलाई तपाईँ लिनुहोस् अनि प्रभु हाम्रो जीवन तपाईको निम्ति महिमाको भाँडो बनाउनुहोस्। अझ हामी तपाईको इच्छा अनुरूपको सेवकाई गर्नलाई तपाईँ सहायता गर्नुहोस्। आदर महिमा सबै प्रभु तपाईलाई दिँदै यो बिन्ती र प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हामी अगाडि बढ्ने क्रममा राजाको पुस्तकमा छौँ, पहिलो फर्स्ट किङ। अनि हामीले सोलोमन राजाका जीवनीहरू यहाँ हेर्दै थियौँ। आज हामी यो पुस्तकमा भएको मूल विषयहरूलाई हामी सम्बोधन गर्नेछौँ, विचार गर्नेछौँ। मेगा थिम्स अफ द बुक अफ फर्स्ट किङ, पहिलो राजाका मुख्य विषयहरू, मेगा थिमहरू। अनि यसमा भएको पहिलो विषय छ द किङ, राजाको विषयमा हामी यो पुस्तकमा पाउँदछौँ। एउटा सक्सेसफुल, परमेश्वरको अत्यन्तै आशिष र अनुग्रह पाएको राजा सोलोमनको विषयमा हामी यो पुस्तकमा पाउँदछौँ र त्यसपछि अन्य अरू राजाहरूको विषयमा पनि हामी यो पुस्तकमा पाउँदछौँ। राजा सोलोमनको बुद्धि, उनको ज्ञान, उनले गरेका एचिभमेन्टका उपलब्धि र उनको जीवनमा उनले जुन सफलतालाई हासिल गरे, त्यो चाहिँ केवल उनको लागि मात्र थिएन, तर राजाको जीवनद्वारा आएका ती सफलताले, ती उपलब्धिहरूले चाहिँ पुरा सिङ्गो राष्ट्रलाई नै र त्यसको साथसाथै परमेश्वरलाई पनि आदर दिएको थियो। हालेलुया। राजाले जब परमेश्वरको भय मानेर उहाँको इच्छा अनुसार आफ्नो जीवन अगाडि बढाए, परमेश्वरको अगुवाई खोजेर राजा जब परमेश्वरको काममा बढे, आफ्नो पाएको जिम्मेवारीलाई अगाडि बढाए, हामी देख्दछौँ उनलाई र उनको पुरा समस्त देशलाई नै मानिसहरूले आदर गर्न थाले। मानिसहरू उनीप्रति डराउँदथे। इस्राएललाई अरू राष्ट्रहरूले आदरको र एउटा सम्मानको भाव दिने गर्दथे। त्यसको साथसाथै परमेश्वरलाई पनि आदर पुगेको थियो। त्यसकारण आज हाम्रो जीवन जस्तो छ त्यसको असर चाहिँ, क्रिस्चियन जीवनको असर चाहिँ प्रभुसँग पनि हुने गर्दछ, किनभने हाम्रो नाम चाहिँ प्रभुसँग जोडिएको छ। यदि हामी अनादरको योग्य जीवन जियौँ भने परमेश्वरलाई पनि अनादर हुनेछ हाम्रो कारणले गर्दा। यदि हामी परमेश्वरको इच्छा अनुसार सही मार्गमा एउटा अनुशासित भएर परमेश्वरको इच्छालाई पालना गर्दै अगाडि बढ्यौँ भने हामी सफल हुनेछौँ। मानिसले हामीलाई आदर गर्नेछन् र स्वतः परमेश्वरलाई पनि आदर हुनेछ, किनभने हाम्रो नाम उहाँसँग जोडिएको छ। त्यसमा राजाले जति पनि असल काम गरे त्यसले चाहिँ पुरा इस्राएलमा उन्नति ल्यायो। तर जब पछि अरू राजाहरूले आफ्नो पोजिसनलाई मिसयुज गरे, मिसलिड गरे, उनीहरूले बेइमानी देखाए, उनीहरूले मानिसहरूमा अत्याचार गर्न थाले, उनीहरूले परमेश्वरलाई छोडेर अन्य कुराहरू, अन्य देवी देवताहरूको पछि लाग्न थाले। त्यस कारणले गर्दा के भयो भन्दाखेरि फेरि अरू शत्रु राज्यहरूले इस्राएललाई हेप्न थाल्यो। त्यसको साथसाथै परमेश्वरलाई पनि अनादर गर्न थालेको हामी पाउँदछौँ।
वास्तवमा परमेश्वरले जुन कानुन दिनुभएको थियो त्यो कानुनलाई उनीहरूले खुसी साथ स्वीकार गरेर त्यसलाई उनीहरूले पालना गरेको भएदेखि जरुर हरेक राजाहरू सफल हुने थिए र अरू छिमेकी राष्ट्रहरूबाट आदर कमाउने थिए। तर यहाँ हामी देख्दछौँ धेरै राजाहरूले चाहिँ के गरे, उनीहरूले मानिसहरूलाई गलत दिशातर्फ अगुवाई गरे, गलत जग्गामा मानिसहरूलाई लिएर गए, अन्य देवी देवताहरूलाई पूजा गर्न सिकाए। कति राजाले त आफ्नै पूजा समेत गर्न मानिसहरूलाई लगाएको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि देशमा राजाको कारणले गर्दा पुरा देशमा नै त्यहाँ चाहिँ श्राप आएको र समस्याहरू आएको हामी देख्दछौँ। एउटा अगुवाको प्रभाव चाहिँ परमेश्वरबाट निर्धारित हुन सक्दछ। द सक्सेस डिटरमाइन्ड बाई गड, नट आवर एबिलिटिज एन्ड आवर क्वालिटिज। आवर सक्सेस डिटरमाइन्ड बाई गड, यो परमेश्वरमा आधारित छ। हामी कतिको सफल हुने भन्ने कुरा चाहिँ हामीमा आधारित छैन, तर परमेश्वरमा नै आधारित छ। हामी जति धेरै प्रभुको निम्ति हामी केन्द्रित भएर प्रभुको इच्छा बुझेर काम गर्दछौँ, त्यति धेरै हाम्रो जीवनमा आदर र सफलताहरू आउनेछ। किनभने आदरको स्रोत नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। राजा सोलोमनले आदर कमायो कारण हामी देख्दछौँ उनले परमेश्वरलाई के सुरुको समयहरूमा आदर गरेका थिए। तर पछि अरू राजाहरूले विभिन्न प्रकारको समस्याहरूलाई सामना गरे, कारण त्यसको पनि हामीलाई थाहा छ। उनीहरूले के गरे? परमेश्वरलाई इन्कार गरेर उनीहरू परमेश्वरको विरोधमा चलेको हामी पाउँदछौँ। यसकारण उनीहरूमा अनादर आएको छ। त्यसो कुरा साफ छ प्रिय, जति हामी प्रभुको आज्ञामा रहन्छौँ त्यति हामी अरूबाट पनि आदर पाउन थाल्दछौँ। अनि बाइबलले भन्दछ द फियर अफ द लर्ड इज द बिगिनिङ अफ विस्डम। परमेश्वरको भय मान्नु नै आदरको आरम्भ हो। त्यस कारण हुन पाओस्, यदि मानिसबाट तपाईँ आदर चाहनुहुन्छ भने तपाईँ परमेश्वरको भय मान्न सुरु गर्नुहोस्। दोस्रो विषय हामी देख्दछौँ यो पुस्तकमा मेगा थिम छ, त्यो हो द टेम्पल। मन्दिरको विषयमा हामी पाउँदछौँ। अब हामीलाई थाहा छ, हिजो पनि मैले तपाईँलाई बताइसकेँ, अहिले चाहिँ मन्दिर यरुशलेममा बनाइएको छ। अनि यहाँ चाहिँ प्रार्थनाको एउटा मुख्य स्थान चाहिँ अब यरुशलेम बनेको छ। यरुशलेम भन्ने जुन शब्द छ हिब्रू भाषामा, यो शब्दको अर्थ नै शान्ति। यरुशलेम, शालेम भन्नाले शान्ति अनि घर, शान्तिको घर भनेर हामी बुझ्न सक्दछौँ। परमेश्वरले बास गरेको ठाउँ सो त के हुन्छ? शान्तिको घर हुँदछ। आज हाम्रो देशहरूमा अशान्ति छाएको छ, लडाइँको वातावरण छ, डर र त्रासको वातावरण छ, मानिसहरू डिप्रेसनमा पुगेको छ, कारण परमेश्वरको वास उनीहरूदेखि हटेको छ। यरुशलेममा शान्ति हुँदथ्यो किनभने त्यहाँ प्रभुको वास थियो, त्यसकारण त्यो ठाउँको नाम नै यरुशलेम थियो। हालेलुया। अनि यो ठाउँमा एउटा सुन्दर भवन लगभग 7 वर्ष लगाएर राजा सोलोमनले बनायो। अत्यन्तै विशाल, अत्यन्तै वन्डरफुल टेम्पल ही मेड, ही कन्स्ट्रक्टेड। तर याद गर्नुहोस्, भवन राम्रो हुँदैमा मानिसको मन प्रभुतर्फ हुन्छ भन्न सकिँदैन। भवनको सुन्दरताले यो निर्धारित गर्दैन कि मानिस परमेश्वरलाई भित्र मनदेखि आराधना गर्दैछ, हृदयको सत्यतामा प्रभुलाई आराधना गर्दछ, प्रार्थना गर्छ भन्ने कुरा यसमा आधारित हुँदैन प्रिय। मन्दिर त राम्रो छ, मानिसहरू आएर भेला हुने आराधनाको ठाउँ त सुन्दर छ, विशाल छ, सुनै सुनले बनेको छ, तर मानिसको हृदय चाहिँ के छ? परमेश्वरदेखि टाढिएको छ। परमेश्वरलाई उनीहरू बिरानो बनाएर हिँडिरहेको अवस्था छ। त्यसकारण हामी बाहिरी कुरामा, बाहिरी बिल्डिङमा, बाहिरी सिस्टममा हामी डिपेन्ड हुन सक्दैनौँ कि त्यो राम्रो छ भन्दैमा परमेश्वर हामीदेखि खुसी हुनुहुन्छ। नो, परमेश्वरलाई चाहिएको चाहिँ पहिलो शुद्धता
राम्रो स्थान भनेको चाहिँ तपाईँको र मेरो मन हो। हालेलुया। हाम्रो घर, हामी भेला हुने चर्च बिल्डिङ, इट्स अल इन सेकेन्ड प्लेस। तर पहिलो कुरा चाहिँ परमेश्वर हाम्रो मनसँग इन्ट्रेस्टेड हुनुहुन्छ। गॉड इज मोर इन्ट्रेस्टेड with our inward appearance than our outward appearance. परमेश्वर हाम्रो भित्री प्रकटीकरणमा बढी उहाँ इच्छा राख्नुहुन्छ, न कि हाम्रो बाहिरी प्रकटीकरणमा मात्र। त्यसकारण सुन्दर मन्दिर त यरुशलेममा छ, तर मानिसको हृदय के भयो? परमेश्वरदेखि टाढिँदै गयो। मानिसहरूले परमेश्वरको मन्दिरलाई अथवा त्यहाँ परमेश्वरको उपस्थितिलाई, त्यो ठाउँलाई भन्दा पनि ठाउँलाई मान्यता दिनुभन्दा उनीहरू चाहिँ अन्य देवी देवताहरूको पछि लाग्न थाले। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले अन्तमा भन्नुभयो कि अब म यो मन्दिरलाई पनि नाश गर्न लगाउने छु। अन्तिममा त्यही भएको छ। लगभग 586 BC-मा राजा नबुकदनेस्सरले पुरा यरुशलेममा राजा सोलोमनले 7 वर्ष लगाएर बनाएको त्यो मन्दिरलाई तहस नहस गरिदियो। त्यहाँ भएका सबै बहुमूल्य चिजहरू उसले आफ्नो बनायो, जफ्त गर्यो। अनि टोटल्ली त्यो मन्दिर के भयो? भग्नावशेष भयो। प्रिय, यदि हाम्रो मन तयार छैन भने हामीले गर्ने कुनै पनि बाहिरी कुराहरू स्थिर हुन सक्दैन। हाम्रो बाहिरी कुराहरू त्यति बेला प्रभुको निम्ति उपयोगी हुन्छ जब पहिला हाम्रो मन नै परमेश्वरको निम्ति तयार हुँदछ, उपयोगी हुँदछ। त्यसकारणले गर्दाखेरि यहाँबाट सिक्ने अर्को एउटा लेसन चाहिँ के हो? परमेश्वर हातले बनाएको मन्दिरहरूमा वास गर्नुहुन्न, तर उहाँ चाहिँ तपाईँको र मेरो मनमा उहाँ वास गर्नुहुन्छ। He wants to live within us. The Spirit of the Lord, the Holy Spirit is now with us. He says in 1 Corinthians chapter 3 verse 16, you are the temple of God and the Holy Spirit will dwell inside you. पवित्र आत्मा तिमी भित्र वास गर्नुहुन्छ, किन तिमी परमेश्वरको आत्माको मन्दिर हो। त्यसकारण हाम्रो बाहिरी मन्दिर या हाम्रो बाहिरी कुरा त्यति बेला एक्सेप्टेबल हुनेछ गडको लागि, प्रभुको लागि, जब हामी पहिला हामी एक्सेप्टेबल हुँदछौँ। इस्राएलीहरूको सम्बन्धमा त्यही त्यो सुन्दर भवन त बन्यो, मन्दिर त बन्यो, तर उनीहरूको हृदय प्रभुदेखि टाढा हुँदै गयो। यसमा प्रभुले बारम्बार भन्नुभयो, तिमीहरूको बलिदान मेरो मन्दिरमा नल्याऊ, नचढाऊ, तिमीहरूको अफरिङ, तिमीहरूको दान देख्दाखेरि म घृणा गर्छु, बिकज योर हार्ट इज नट प्योर। तिम्रो मन शुद्ध छैन। तिमी पहिला शुद्ध हौ। पहिला तिमी हृदयमा पवित्र, हृदयको अवस्थालाई तिमी पवित्र बनाऊ, त्यसपछि मात्रै मेरो वेदीमा तिमी आऊ, बलिदान चढाऊ भनेर प्रभु भन्नुहुन्छ उनीहरूलाई। त्यसको मन्दिर सुन्दर मन्दिर थियो, तर पछि गएर यो मन्दिर चाहिँ भत्किएको हामी पाउँदछौँ। अब यो मन्दिरको विशेषता के थियो भन्दाखेरि यो मन्दिरमा चाहिँ परमेश्वरको वाचाको सन्दुक, करारको सन्दुक, जो इस्राएलीसँग परमेश्वरले करार बाँध्नु भएको छ, त्यो करारको सन्दुक चाहिँ यरुशलेममा यो मन्दिरभित्र राखिएको थियो। अनि एउटा कुरा याद गर्नुहोस्, यो करारको सन्दुकले चाहिँ निरन्तर रहिरहने परमेश्वरको उपस्थितिलाई, उहाँको महिमालाई, उहाँको आदरलाई, उहाँको शक्तिलाई यसले प्रतिनिधित्व गरेको छ। जहाँ सन्दुक छ त्यहाँ परमेश्वर वास गर्नुहुँदछ। किन सन्दुकभित्र के राखिएको थियो याद छ तपाईँलाई? मैले प्रस्थानको पुस्तकमा भनेको थिएँ 3वटा कुरा यो सन्दुकभित्र बस राखिएको थियो। पहिलो चाहिँ व्यवस्थाको शिलापाटी, जो 10 आज्ञाको शिलापाटी थियो, त्यो यो भित्र राखिएको थियो। दोस्रो चाहिँ इस्राएलीहरूले 40 वर्षसम्म उजाड स्थानमा खाएको मन्नाको केही अंश उनीहरूले जोगाएर राखेको थियो। अनि याद गर्नुहोस्, यो बिग्रिएको छैन है। किन बिग्रिएको छैन? किनभने गॉड्स प्रेजेन्स वाज ओभर द आर्क। परमेश्वरको उपस्थिति चाहिँ त्यो सन्दुकमा छ, त्यो माथि छ। त्यसकारणले गर्दा त्यो, नत्र भने मन्ना के हुन्थ्यो? प्रतिदिन
यदि आज बटुलेको मन्ना छैन भोलि खराब हुँदथ्यो। इस्राएलीहरूलाई त्यही भन्नुभयो, आजको लागि जति चाहिन्छ त्यति तिमीहरूले बटुल्ने, भोलिको लागि नराख्नु, भोलि अर्को मिल्नेछ, फ्रेस म तिमीलाई दिनेछु। अनि तर यहाँ चाहिँ सालौँ भइसक्यो, हजारौँ वर्ष भइसक्यो, मन्ना त्यही भित्र छ तर पनि खराब भएको छैन। परमेश्वरको हातमा छ। यदि परमेश्वरको उपस्थिति छ भने हाम्रो बिग्रिएका कुराहरू पनि सही हुँदै आउनेछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ भने तपाईँको अगाडि जे कुरा तपाईँले असम्भव देख्दै हुनुहुन्छ त्यो सम्भव हुनेछ। जुन सानो अपर्च्युनिटीलाई तपाईँले देख्दै हुनुहुन्छ त्यो विशाल बन्नेछ। जुन सानो लगानी तपाईँ गर्दै हुनुहुन्छ त्यो ठुलो बिजनेसमा बढ्नेछ। जुन सानो नोकरी तपाईँ गर्दै हुनुहुन्छ त्यसमा तपाईँले बढोत्तरी प्राप्त गर्नुहुनेछ। अनि तपाईँको जीवनमा पनि तपाईँको कमी कमजोरीहरू तपाईँ देख्दै हुनुहुन्छ होला, बिमारी छ, यो छ, त्यो छ, पैसा छैन, यो छैन। प्रिय प्रभुको उपस्थिति, इफ द प्रेजेन्स अफ गॉड इज विथ यू देन नथिङ विल बी ल्याकिङ इन योर लाइफ। केही पनि कुराको कमी हुने छैन। ही विल सप्लाई एभ्रिथिङ, वाट एभर यु निड गॉड विल सप्लाई, बिकज हिज प्रोभिजन इज अलवेज बी देयर विथ यू। परमेश्वरको प्रबन्ध सधैँ तपाईँको साथमा हुनेछ। द मोस्ट इम्पोर्टेन्ट थिङ इज, द मोस्ट क्वेसन टु आस्क आवर सेल्फ्स इज देयर गॉड्स प्रेजेन्स इन माई लाइफ? के प्रभुको उपस्थिति मेरो जीवनमा छ? प्रिय, आज यो कुरालाई हामी ध्यान दिउँ। तेस्रो मुख्य विषय यो पुस्तकमा छ अन्य देवताहरू, अन्य देवी देवताहरू। इस्राएलीहरूसँग परमेश्वरको कानुन र अनुभव हुँदाहुँदै पनि उनीहरू अन्य देवी देवताहरूतर्फ आकर्षित भएका छन्। वास्तवमा उनीहरूलाई बारम्बार परमेश्वरले घचघच्याइरहनु भएको छ। परमेश्वरले उनीहरूलाई कसरी घचघच्याउनुहुन्थ्यो? जब पनि अगमवक्ताहरू जाँदथे, अगमवक्ताहरूको मेसेज यही थियो कि एउटा परमेश्वर हुनुहुन्छ, उहाँतर्फ तिमीहरू लीन भइरहनु, उहाँमा लीन भइरहनु, उहाँमा फर्कनु। बट दे डिडन्ट हियर द वर्ड विच केम थ्रु हिज प्रोफेट्स। जुन अगमवक्ताहरूबाट उहाँको सन्देश आए तिनीहरूले सुन्नलाई मानेनन्, इन्कार गरे। एन्ड उनीहरू चाहिँ यी देवी देवताहरूतर्फ आकर्षित हुन थाले जसले उनीहरूको लागि केही गरेकै छैन, जसको कुनै अस्तित्व नै छैन। अनि आज पनि एक्ज्याक्टली संसारमा हामी त्यही देख्दछौँ। मानिसहरू जसमा केही आशा नै छैन, त्यहाँ भिड लाग्दैछ। जहाँ केही छ, जहाँ सत्यता छ, जहाँ जीवन छ, त्यहाँ खाली छ। प्रिय, कति विडम्बनाको कुरा हो। परमेश्वरले यति धेरै उपकार र भलाइ यिनीहरूलाई देखाउनु भयो, तर यिनीहरू चाहिँ त्यो भलाइलाई तिरस्कार गरेर उनीहरू चाहिँ आफूसँग सम्बन्ध नै नभएको, आफूप्रति कुनै कामै नगरेको ईश्वरको पछि लागिरहेको छ। आज मलाई सुन्ने प्रत्येक प्रियहरूलाई म भन्न चाहन्छु, तपाईँ जुन परमेश्वरको आज पछि लाग्नुभएको छ उहाँ ट्रस्ट वर्दी हुनुहुन्छ, किन उहाँले तपाईँलाई भलाइ गर्नुभएको छ। तपाईँ र म पापी छँदा नै उहाँ क्रुसमा आएर बलि हुनुभएको छ। सो डु नट फर्गेट हिज लभ, डु नट फर्गेट वाट ही हैज done for us. He shed his blood. He sacrificed himself to redeem us from the slavery. Hallelujah. यो प्रभुलाई हामी आराधना गर्न सकौं। यी इस्राएलीहरूको जुन हृदय थियो, उनीहरू चाहिँ परमेश्वरको निम्ति उनीहरूको हृदयमा एउटा चिसोपना थियो र यही नै उनीहरू र उनीहरूको परिवारको लागि र देशको लागि चाहिँ सर्वनाशको कारण भयो। जबसम्म उनीहरू परमेश्वरमा घनिष्ठतामा थिए, तातोपनामा थिए, परमेश्वरको अङ्गालोमा उनीहरू बाँधिएर रहेका थिए, तबसम्म उनीहरूको देश पनि सुरक्षित थिए, उनीहरूको परिवार सुरक्षित थिए, उनीहरूको जीवन सुरक्षित थिए। तर जब उनीहरू परमेश्वरदेखि आफ्नो हृदयलाई चिसो बनाउँदै भाग्दै गए, उनीहरूमाथि पनि सङ्कष्ट आयो, परिवारमाथि त सङ्कष्ट आयो, इभन उनीहरूको देशमाथि पनि ठुलो सर्वनाश आएको हामी पाउँदछौँ। एक्चुअली दुवै जुन विभाजित भएको राष्ट्र छ, यो दुवै राष्ट्रहरू
टोटल्ली डिस्ट्रक्टेड भएको हामी पाउँदछौँ, पतन भएको छ, सर्वनाश भएको छ। कारण उनीहरूले परमेश्वरलाई देखाउनु पर्ने प्रेम देखाउन सकेनन्। याद गर्नुहोस्, हामी जुन कुरालाई आराधना गर्छौँ हामी त्यो कुराको दास हौँ। इस्राएलीहरूले परमेश्वरलाई छोडेर अन्य देवी देवताको पूजा गर्न थालेछन्। उनीहरूमाथि अब रुल गर्न थाल्यो शैतानिक शक्तिले। आज तपाईँ र म जसको उपासना गर्दछौँ हामी त्यसैको दास हौँ। अनि के तपाईँ गर्व गर्नुहुन्छ? तपाईँ र म चाहिँ परमेश्वरलाई आराधना गर्ने जनहरू हौँ। हामी परमेश्वरको दासदासीहरू हौँ, परमेश्वरको जनहरू हामी हौँ। जुन कुराको अगाडि हामी झुक्छौँ, आराधना गर्दा के हो? टु बाउ डाउन बिफोर द लर्ड। जब हामी झुक्दछौँ भने यसको अर्थ हो कि तपाईँ मेरो स्वामी हुनुहुन्छ। आई एम योर सर्भेन्ट, आई एम भेरी हम्बल्ड सर्भेन्ट। म तपाईँको नम्र दास हुँ। अब इस्राएलीहरूले परमेश्वरको अगाडि झुक्न छोडेर अरू देवी देवताको अगाडि झुक्दैछन्। यसले यो देखाउँदैछ कि उनीहरूको मालिक चाहिँ अब शैतान भएको छ, अन्य शक्तिहरू भएको छ। यिनीहरू चाहिँ त्यो शक्तिको दासदासी बन्नुपर्ने अवस्था छ। अनि शैतानले चाहिँ, यसुले भन्नुभयो, मार्न, घात गर्न र नाश पार्नको निम्ति शैतान आएको। तर यसु भन्नुहुन्छ, म चाहिँ तिमीहरूलाई जीवन दिन, त्यो पनि कस्तो? इटर्नल लाइफ। आई हेभ कम टु गिभ यु एन इटर्नल लाइफ। देयर इज इटर्नल लाइफ इन जिजस क्राइस्ट। येशूमा अनन्त जीवन छ नि उहाँ अनन्त जीवन दिनको लागि आउनुभएको हो। यदि मलाई सुन्ने कोही प्रिय तपाईँ भर्खर वचन सुन्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, तपाईँलाई आज येशू समाचार सुनाउन चाहन्छु। येशू ख्रिस्टमा मात्रै अनन्त जीवन छ। चोर्ने, मार्ने र नाश पार्ने योजनाले आएको छ, त्यसको अगाडि नझुक्नुहोस्। तर परमेश्वर जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँको निम्ति आफ्नो जीवन क्रुसमा बलि गर्नुभयो, जो तपाईँ भित्र आएर वास गर्न चाहनुहुन्छ, उहाँको अगाडि झुक्नुहोस्। ही विल गिभ यु एन इटर्नल लाइफ। चौथो विषय यो पुस्तकमा अगमवक्ताहरूको सन्देश, द मेसेज फ्रम द प्रोफेट्स। अगमवक्ताहरूको सन्देश हामी यहाँ पाउँदछौँ। अगमवक्ताहरूको काम चाहिँ व्यवस्था त्यागेका मानिसहरू, राजाहरू, अगुवाहरू, पुजारीहरूलाई पश्चातापको सन्देश दिएर सुधार गरी ल्याउनु उनीहरूको काम थियो। यहाँ चाहिँ मैले भने मानिसहरू, राजाहरू, लिडरहरू, पुजारीहरू, जति पनि देशमा भएको ठुलो ओहदादेखि सानो ग्राउन्ड लेभलसम्मका व्यक्तिहरू, हरेकले जसले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको छ, उनीहरूलाई चेतावनी दिनु, उनीहरूलाई परमेश्वरको सन्देश दिनु, बाटो बिराएकालाई ठिक बाटोमा आउनको लागि सन्देश दिनु, अनि उनीहरूलाई पश्चाताप गर्ने एउटा आह्वान दिने काम चाहिँ अगमवक्ताहरूको काम थियो। मैले भनेको शब्दलाई याद गर्नु होला। दिनु मात्र, ल्याउनु होइन। हामी कसैले पनि कसैलाई प्रभुको राज्यमा ल्याउन सक्दैनौँ। सन्देश दिन सक्छौँ, बताउन सक्छौँ। वी क्यान रिभिल द ट्रुथ एन्ड वी क्यान रिभिल द डार्कनेस। वाट इज राइट एन्ड वाट इज रङ वी क्यान रिभिल थ्रु द वर्ड अफ गड। बट द चुजिङ पावर इज यु हेभ अ चुजिङ पावर। अनि यही कुरा हामी देख्दछौँ। मानिसहरूमा छान्ने शक्ति छ, तर अगमवक्ताहरूले चाहिँ त्यो सन्देश दिने काम गर्दथे। तर हामी देख्दछौँ धेरै मानिसहरूले अगमवक्ताको सन्देशलाई के गरेनन्? दे डिडन्ट एक्सेप्ट, रादर देन दे स्टार्टेड टु किल प्रोफेट्स। त्यसको साटोमा बरु उनीहरू अगमवक्ताहरूलाई नै मार्न थाले। अनि यहाँ चाहिँ विशेष गरी यो पुस्तकमा चाहिँ एलिया, he is a great prophet in the book of First King. He performed many miracles. He brought a fire from heaven. स्वर्गबाट उसले आगो पनि ल्याएको छ, झारेको छ। अनि उसले चाहिँ धेरै अधर्म गर्नेहरूलाई न्याय पनि गरेको छ। न्याय
उसले चाहिँ त्यहाँ न्याय गर्यो भनेको छ। जति कति बालका अगमवक्ताहरूलाई, अशेरा देवीका अगमवक्ताहरूलाई उनले तरवारले काटेर नाश गरिदिए भनेर पनि लेखिएको छ। याद गर्नुहोस्, जहिले पनि सुधार गर्ने जुन वचन हामी सुन्दछौँ, सुधार गर्ने वचन सुनेर परमेश्वरमा हामी फर्कन चाहन्छौँ भने वी ह्याभ टु पे समथिङ। हामीले केही चाहिँ मूल्य चुकाउनै पर्दछ। विदाउट पेइङ वी क्यानट टर्न टु गड। प्रियो, प्रभुमा आउनको लागि केही न केही मूल्य चुकाउनु पर्दछ। यदि प्रभुले तपाईँलाई र मलाई बचाउनलाई आफ्नो जीवन दिएर मूल्य चुकाउनु भयो भने यो फ्रीवाला काम प्रभुमा हुँदैन। प्रियो, कतिचोटि हामी फ्रीवाला सोच्छौँ। संसारको जीवन बोझले थिचेको जीवन, यो गर्दा नि भएन, अब यसोमा म फ्री जिउँछु भनेर कतिचोटि हामी प्रभुको राज्यमा हामी त्यसलाई हल्का प्रकारले लिन्छौँ। कुनै किम्मत छैन। सङ्गतिमा गए पनि भयो, नगए पनि भयो। आजकल अनलाइन सेवा हुन्छ, सुतेर सेवा गर्दा पनि भइहाल्छ। प्रिय, मूल्य जबसम्म चुकाउनुहुन्न तबसम्म तपाईँको र मेरो कुरालाई प्रभुले एक्सेप्ट गर्नुहुन्न। दिने कुरा, मूल्य चुकाउने कुरा भयो। तपाईँ परिश्रम गरेर कमाउनुहुन्छ, बाइबलले भन्छ प्रभुलाई दिनुपर्दछ, भेटी दिनुपर्दछ, दशांश दिनुपर्दछ, अन्य आवश्यकता परेको बेलामा हर प्रकारको सहायता दिनुपर्दछ, किन प्रभुले तपाईँलाई दिनुभएको छ स्वतन्त्रता। अब याद गर्नुहोस् कस्तो खालको स्वतन्त्रताको कुरा बाइबलले गर्दैछ। यदि यो सबै कुरामा स्वतन्त्रता खोज्दै हुनुहुन्छ भने यु आर इन रङ प्लेस। हो, प्रभुले हामीलाई आत्मामा स्वतन्त्र दिनुभएको छ, बन्धनदेखि स्वतन्त्रता दिनुभएको छ, तर त्यसको साथसाथै केही चाहिँ हाम्रो पनि रेस्पोन्सिबिलिटी छ। मण्डलीप्रति, प्रभुका दासहरूप्रति हामीले पनि गर्ने कामहरू छ। यदि तपाईँ आफ्नो जीवनमा तपाईँ किम्मत चुकाउनुहुन्न भने प्रभुले कसरी तपाईँलाई ट्रस्ट गर्न सक्नुहुन्छ? यदि सन्देश सुनेर हामी प्रभुमा आउन चाहन्छौँ, केही प्रभुको निम्ति फलदायी जीवन जिउन चाहन्छौँ भने वी सुड ह्याभ टु पे। हामीले मूल्य तिर्नै पर्दछ। विदाउट पेइङ वी क्यानट बी अ गुड डिसाइपल अफ जिजस। मूल्य चुकाए बगैर हामी येशूको असल चेला बन्न सक्दैनौँ। त्यसकारण अगमवक्ताको काम यही थियो, मानिसहरूलाई प्रभुमा फर्किने सन्देश दिने काम। अनि त्यसको लागि चाहिँ मानिसहरूले मूल्य तिर्नु नै पर्दथ्यो। अन्तिम विषय, अन्तिम मेगा थिम, पाप र पश्चाताप, सिन एन्ड रिपेन्टेन्स। पाप र पश्चाताप। अब यो पुस्तकमा हामी त्यही देख्दछौँ। यहाँ चाहे राजा होस्, चाहे पुजाहारी होस्, या कति ठाउँमा अगमवक्ताहरू पनि, होइन, यिनीहरू एक्चुअली यो तिनैवटा समूहसँग परमेश्वरले दिनुभएको कानुन बराबर थियो। इक्वली परमेश्वरले उनीहरूलाई कानुन दिनुभएको थियो। जुन कानुन राजाको लागि लागू हुन्छ त्यही कानुन पुजाहारीको लागि पनि लागू हुन्छ। जुन कानुन पुजाहारीको लागि लागू हुन्छ त्यो कानुन अगमवक्ताको लागि पनि लागू हुन्छ। जुन कानुन अगमवक्ताको लागि लागू हुन्छ त्यही कानुन अगुवाहरूको लागि पनि लागू हुन्छ। अनि जुन कानुन अगुवाहरूको लागि लागू हुन्छ त्यो कानुन जनताहरूको लागि पनि लागू हुन्छ। चाहे सानो बच्चा होस् या जवान होस् या वृद्ध होस् या पुरुष होस् या स्त्री होस्, चाहे कालो होस् या गोरो होस्, परमेश्वरको कानुन सबैको लागि बराबर छ। तर यहाँ हामी देख्दछौँ उनीहरूले बितेको समयमा कसरी परमेश्वरले मानिसहरूलाई उनीहरूले पश्चाताप गर्दाखेरि पापबाट बचाउनु भयो, छुडाउनु भयो भन्ने कुरा बिर्सिएर बारम्बार यिनीहरू चाहिँ के गर्दैछन्, फेरि पिता पुर्खाले गरेको गल्तीलाई दोहोऱ्याउने काम गर्दैछन्। कानुन उनीहरूसँग थियो, व्यवस्था थियो। धेरै ठाउँमा अगमवक्ताहरूले पनि कानुन तोडे। उनीहरू परमेश्वरले नबताइकन आफै नै अगमवक्ता बनेर आउनेहरू पनि त्यो समयमा थिए। पुजाहारीहरू, उनीहरूको एउटा शुद्धताको सेवकाई थियो, तर उनीहरूको सेवकाईमा धेरै लापरवाहीका कुराहरू त्यहाँ देखिए। राजाहरू आफ्नो ओहदामा बसेर जुन जनताको लागि भलाइको काम गर्नुपर्ने थियो त्यसमा उनीहरूले धेरै जनताहरूलाई शोषण गर्न सुरु गरे। जनताहरू
अधीनमा बसेर परमेश्वरलाई आराधना गर्नुपर्ने थियो, तर उनीहरू अन्य देवी देवताको पछि लाग्न थाले। हरेक समूहले कानुनलाई तोड्ने कोसिस यहाँ गर्दैछ र तोडिरहेको पनि छ। अनि उनीहरू पापमा के भइरहेको छ? फसिरहेको छ। पापको अर्थ के हो? पापको डेफिनेसन चाहिँ पहिलो चाहिँ गर्नुपर्ने कुरा नगर्नु पनि पाप हो। अब गर्नुपर्ने कुरा नगर्नु भन्नाले के हो? गर्नुपर्ने कुरा के हो? प्रभुले भन्नुभयो, म बाहेक अरू देवी देवता कोही पनि छैन, तिमीहरूले मलाई आराधना गर्नुपर्छ। अब आराधना गर्नु तपाईँको र मेरो कर्तव्य हो। यदि हामी त्यो गर्नुपर्ने काम गर्दैनौँ भने पनि द्याट इज अल्सो सिन। अनि दोस्रो चाहिँ गर्नु नहुने काम गर्नु पाप हो। चोरी गर्नु हुँदैन, यदि त्यो गर्छौँ भने के हो? पाप हो। हत्या गर्नु हुँदैन, गर्छौँ भने पाप हो। कुरा काट्नु हुँदैन, यदि काट्छौँ भने पाप हो। त्यसकारण बुझ्नुभयो, म सरल भाषा भन्दा जे कुरा गर्नुपर्ने छ त्यो नगर्नु र जे नगर्नुपर्ने कुरा गर्नु, यो दुइटै पाप हो। इस्राएलीहरूले त्यही गरेको छ। उनीहरूले दुइटै पाप गरे। एउटा चाहिँ हत्या पनि गर्न थाल्यो, झुट पनि बोल्न थाल्यो, व्यभिचार पनि गर्न थाल्यो, चोरी पनि गर्न थाल्यो, ब्याकबाइटिङ गर्न थाल्यो, घमण्ड गर्न थाल्यो, रिस गर्न थाल्यो। गर्नु नपर्ने कुरा उनीहरूले गर्न थाले। द्याट इज कल्ड सिन। दे कमिटेड सिन्स। दोस्रो चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्ने, आराधना गर्ने व्यक्तिहरू पवित्रतामा जिउनु पर्ने, यो सबै कुरा उनीहरूले गर्न छोडे। त्यो पनि के हो? पाप हो। अनि यो चाहिँ हामी यहाँ देख्दछौँ। र पनि कति समूहले चाहिँ जब अगमवक्ताहरूले सन्देश दिए, जब व्यवस्था कतिपटक व्यवस्थाहरू पढियो, त्यहाँ चाहिँ पुनः मानिसहरूले पश्चाताप गरे, आफ्नो आँखा खुल्यो उनीहरूको। अनि उनीहरूले गरेको पापप्रति उनीहरूले पश्चाताप गरेर परमेश्वरलाई गुहारे। अनि परमेश्वरले उनीहरूलाई फेरि निको पार्नुभयो। परमेश्वरले उनीहरूलाई उद्धार गर्नुभएको हामी पाउँदछौँ। त्यसमा पश्चाताप, पापको डेफिनेसन त बुझिहाल्नु भयो तपाईँले। गर्नुपर्ने कुरा नगर्नु र नगर्नुपर्ने कुरा गर्नु पाप हो। पश्चातापको डेफिनेसन चाहिँ के हो? यसमा पनि दुईटा कुरा। टर्न अवे फ्रम सिन, पापदेखि भाग्नु। एन्ड सेकेन्ड इज टर्न टु गड, परमेश्वरतिर जानु, भाग्नु, जानु, मोड्नु। बुझ्दै हुनुहुन्छ? एउटा चाहिँ जुन काम गरिरहनु भएको छ गलत काम, त्यसलाई छोड्नु हो पश्चाताप। दोस्रो चाहिँ छोडेर कहाँ जानु? फेरि अर्को पापमा जानु होइन। अक्सर हामी यही गल्ती गर्छौँ। एउटा पाप पश्चाताप गरे, छोड्यो, तर अर्को फेरि समातिहाल्यो। त्यो पश्चाताप गऱ्यो, केही महिनापछि फेरि अर्को समातिहाल्यो। टोटल्ली यो पापलाई छोडेर परमेश्वरतिर जानु। टर्न अवे फ्रम सिन एन्ड टर्न टु गड, परमेश्वरतिर लाग्नु नै पश्चातापको सही मिनिङ हो। मूल भाषामा पश्चाताप भन्ने शब्दको लागि चलाइएको चाहिँ यु टर्न लिनु। जुन दिशामा गाडी जाँदैछ, यो गइरहेको दिशा छोडेर यु टर्न लिएर फर्किनु, द्याट इज कल्ड रिपेन्टेन्स। अनि आज हामी कस्तो अवस्थामा छौँ? हामी पाप गरेर पापमै जीवन व्यतीत गरिरहेको अवस्थामा छौँ, या पापमा बसेर नै प्रभु प्रभु भनेर कराइरहेको अवस्थामा छौँ, या हामी यो अवस्थालाई छोडेर प्रभुतिर एक कदम लम्किँदैछौँ? याद गर्नुहोस्, जब तपाईँ पापलाई छोडेर एक कदम बढाउनुहुन्छ, when you leave your sin and start one step towards God, God will, you know, उहाँले पनि तपाईँको लागि 10 कदम उहाँले बढाउनु हुनेछ। He will step ahead, उहाँले अगाडि कदम बढाउनु हुनेछ, 10 कदम बढाउनु हुनेछ। तर एक कदम चाहिँ तपाईँले र मैले बढाउनु पर्दछ। धेरै पटक समस्या यही छ, हामी यहीँ बसेर कराइरहेका छौँ जहाँ पाप छ। प्रिय, यो पापबाट तपाईँ निक्लिनुहोस्, एक कदम अगाडि बढ्नुहोस्, प्रभु तपाईँलाई उद्धार गर्नलाई 10 कदम बढ्नुहुनेछ। यो कुरा मैले कहाँबाट तपाईँलाई जोड्दैछु? लुका 15 अध्यायमा हराएको छोरा जसले बाउको मन दुखाएर मात्र होइन, सम्पत्ति पनि उडाएर पापमा जीवन व्यतीत गर्यो। अन्तिममा उसले रियलाइज गर्यो
कि मैले पाप गरेको छु, म मेरो बुवाको घरमा फर्किजानेछु। अब याद गर्नुहोस्, बुवाले कुन बेला उनलाई अँगालो हाल्नुभयो? जब उसले त्यो ठाउँ छोडेर बुवाको घरतर्फ बढ्यो। लेखिएको छ, जब छोरा आउँदै थियो, बुवा झन् दौडिएर गएर छोरालाई स्वागत गर्नलाई अँगालो हाल्नुभयो। अनि द्याट इज नन अदर देन ही इज आवर गड। उहाँ हाम्रो बुवा हुनुहुन्छ। ही इज आवर फादर, ही इज आवर डियर लभिङ हेभनली फादर, एन्ड ही वान्ट्स टु एक्सेप्ट अस इफ यु वान्ट टु लिभ आवर सिन। यदि हामी पापलाई छोड्न तयार छौँ, he will accept us. Are you ready to leave your sin? And are you ready to move towards God? परमेश्वरतर्फ बढ्नलाई तयार हुनुहुन्छ? He is ready to accept you. परमेश्वरले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह।